एमसीसी सम्झौता नेपालको अहितमा छ भन्ने कुरा नेपाली कांग्रेसले पनि बोल्नुपर्छ, नेपाली कांग्रेसले पनि भन्न सक्नुपर्छ भन्ने कुरा नै गगन थापाको स्पष्ट अभिव्यक्ति हो भन्ने कुरा छर्लङ्ग हुन्छ। लुकाएर काम नगरौँ, यो एमसीसी सम्झौताका प्रत्येक धाराहरूलाई छलफल गरौँ। एमसीए नेपालले गरिरहेका गलत क्रियाकलापहरूलाई रोकौँ, त्यसलाई रोक्न जरुरी छ। त्यसलाई रोकेर बीपी कोइरालाले भन्नुभएको समाजवाद गन्तव्य छोपौँ, अहिलेको संविधानमा लेखिएको गन्तव्य हो त्यो। नेपालका सबै कम्युनिस्ट पार्टीहरू, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, यी सबै पार्टीहरूसँग समाजवादको एजेन्डा छ। तपाईहरूलाई समाजवादको गन्तव्य लिन यो संविधानले पनि मार्गनिर्देश गरेको छ। जनता समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई नेतृत्व अथवा उपेन्द्र यादवको नेतृत्व, तपाईहरूलाई पनि पार्टीको नाम नै समाजवादी भनेर राख्न रहर भयो, इच्छा भयो। तपाईहरूलाई गन्तव्य समाजवाद संविधानले निर्दिष्ट गरेको छ। यदि तपाईहरूको गन्तव्य समाजवाद हो भने सुकुम्बासी जनताका छातीमा गोली हान्नु समाजवाद गन्तव्य हुन सक्दैन। यो गन्तव्य अमेरिकाको उपनिवेशवाद हुन सक्छ। युद्ध उन्मादी नीति हो अमेरिकाको उपनिवेशवाद। त्यो युद्ध उन्मादी नीतिले नै सुकुम्बासी जनताका छातीमा गोली हान्न सक्छ। अमेरिकाले तपाईहरूबाट चलाइएको गोलीको विरोध गर्दैन अहिले, किनभने तपाईहरूलाई अमेरिकाले दलाल बनाउन चाहेको छ, तपाईहरूलाई अमेरिकाले लम्पसार बनाउन चाहेको छ। त्यसैले तपाईहरूको गोलीको सकारात्मक मूल्याङ्कन गर्छ अहिले अमेरिकाले। जसरी अशरफ घानीले चलाएको गोलीलाई राम्रो देख्थ्यो अमेरिकाले, तर तालिबानीहरूले चलाएको गोलीलाई आतंककारीहरूको गोली देख्थ्यो अमेरिकाले। अमेरिकाले चलाएको ड्रोन आक्रमणबाट 10 जना नागरिकहरू मारिए, त्यो आतंकवाद हो कि होइन? अमेरिकाले सद्दाम हुसैनलाई मार्ने भनेर तमाम नागरिकहरूलाई मार्यो इराकमा, त्यो आतंकवाद हो कि होइन? अफगानिस्तानका लाखौं नागरिक मारिए, त्यो आतंकवाद हो कि होइन? अमेरिकी सेनाहरू नै धेरै संख्यामा मारिए, त्यो अमेरिकाको आतंकवाद गन्तव्य हो कि होइन? आजको जनचासोको 139 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। एमसीसी सम्झौता लागू गर्नका लागि एमसीए नेपालको नाममा सरकारले नेपालका विभिन्न ठाउँमा जग्गा खरिद गरिरहेको छ। 200, 300, 400 रोपनी जग्गा जमिन खरिद भएर त्यहाँ परियोजना स्थल निर्माणको निम्ति भनेर धमाधम काम भइरहेका छन्। सरकारले जंगल फडानी अभियानलाई पनि तीव्रता दिएको छ। तर दुःखको कुरा, हिजो रूपन्देही जिल्लाको बुटोल महानगरी नजिकै 4 जना सुकुम्बासी जनतालाई गोली हानेर सरकारले मार्यो। ती सुकुम्बासी जनताका नाममा किन मारिए ती नागरिकहरू, यो निकै चासोको विषय हुनुपर्दछ। यो लोकतान्त्रिक सरकारले शासन गरेको अहिलेको अवस्थामा यो सरकार लोकतान्त्रिक भनिन्छ, यो व्यवस्थालाई लोकतान्त्रिक व्यवस्था भनिन्छ। तर जनता लोक हुन्, जनतालाई लोक भनिन्छ। लोकको अहितमा काम गर्ने सरकारको काम लोकतान्त्रिक होइन, अलोकतान्त्रिक हुन्छ। त्यो लोकतान्त्रिक व्यवस्था होइन, अलोकतान्त्रिक व्यवस्था हुन्छ भन्ने गम्भीरतातर्फ यो सरकार गइरहेको छैन। सुकुम्बासी जनताले आफ्नो जीविकोपार्जनको माध्यम बनाइरहेको र त्यहाँ बसोबास गरिरहेको ठाउँमा जबरजस्ती सरकारले सुकुम्बासी जनतालाई उठाउन मध्यरातमा धेरै पहिलेदेखि दुःख दिँदै आइरहेको थियो। प्रहरीहरू जाने, घर भत्काउने, जनतालाई उठीबास गर्न लगाउने र मध्यरातमा सुतेको अवस्थामा जनतालाई आतंकित बनाउने काम भइरहेको थियो। त्यो सुकुम्बासी बस्ती भनिएको ठाउँमा जनताले धेरै वर्ष अगाडिदेखि बसोबास गर्दै आएका थिए।
त्यो ठाउँमा औद्योगिक नगरी स्थापना गर्ने भनेर 5 नम्बर प्रदेश सरकारले त्यहाँ शिलान्यास समेत गरेको थियो। औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर त्यहाँ जनताले विरोध गर्दै आएका थिए। हजारौं जनताको बसोबास रहेको ठाउँबाट जनतालाई उठीवास गराएर त्यो ठाउँमा उद्योग स्थापना गर्न खोजिएको थियो। उद्योग आखिर कसको लागि? जनताको लागि हो। जनता बसिरहेको ठाउँबाट जनतालाई उठीवास गराएर उद्योग स्थापना गरिनुभन्दा तथाकथित एमसीसी को लागि भनेर जग्गा अधिग्रहण गर्न खोजिएको छ, जग्गा खरिद गर्न खोजिएको छ, जनताबाट लुट बचाउन खोजिएको छ, सस्तो मूल्यमा जग्गा खरिद गर्न खोजिएको छ भने त्यो ठाउँमा उद्योग स्थापना गरे के हुन्छ? ती ठाउँहरूलाई औद्योगिक क्षेत्रको रूपमा चयन गर्न सरकारलाई केले छेकेको छ? सुकुम्बासी जनताले बसोबास गरेकै ठाउँलाई औद्योगिक क्षेत्र नबनाएपछि उत्पादनमा कमी आउँछ। यो सरकारको निकम्मापन, जनविरोधी चिन्तनको एउटा पराकाष्ठा हो। यो निन्दनीय काम हो। जनतालाई उठीवास गराउन खोज्ने, घरबार विहीन गराउन खोज्ने यो दशैंको महत्त्वपूर्ण पर्व आइरहेको बेलामा यसको सङ्घारमा जनताका घरहरू डोजर लगाएर भत्काउन खोज्ने अनि जनताले प्रतिवाद गर्न खोजे भने पुलिसमाथि हातपात हुन खोज्यो अनि पुलिसले गोली चलाएर मारिए भनेर भन्ने। 4 जना नागरिकहरू मारिएका छन् सुकुम्बासीका नाममा। के सुकुम्बासी जनता मानिस होइनन्? ती पशु हुन्। जङ्गली पशुलाई गोली हानेको जसरी हानिदिने गोली। यो निन्दनीय काम लोकतान्त्रिक सरकारले गर्न सक्दैन। पशुपतिको गजुरमा 108 किलो सुनले जलप लगाएर सजाउन खोज्ने यो तथाकथित लोकतान्त्रिक सरकार यो लोकको हो कि मन्दिरको सरकार हो? मन्दिरका मूर्तिलाई सुनले सजाउनु पर्ने आवश्यकता के? किन सजाउनु पर्यो सुनले? त्यो सुनमा लगानी हुने करोडौं रुपैयाँ जनताका छाकबासको निम्ति किन लगानी गर्न नसक्ने? जनताका स्वास्थ्य उपचारको निम्ति अस्पताल किन बनाउन नसक्ने? 108 किलो सुन जलप लगाउँदाखेरि देशमा कम्युनिस्ट नेत्रीबाट नेतृत्व विकास गरेकी राष्ट्रपति विद्यादेवी भण्डारी र त्यो बेला यो देशको सरकारको नेतृत्व जनताको बहुदलीय जनवादको नामबाट केपी शर्मा ओलीले नेकपा एमालेको पार्टीको हैसियतबाट गर्नुभएको थियो। उहाँहरूमा जनताप्रतिको जिम्मेवारी खोइ? जनताका आवश्यकताका निम्ति सुकुम्बासी जनताको बस्ती विकास गराउन छोडेर मन्दिरहरूलाई सजाउन करोडौं रुपैयाँको सुन लगानी गर्ने यो निर्लज्जताको विकास उहाँहरूको मानसिकतामा कसरी आयो? यो सोच कसरी आयो? यो जनपक्षीय सोच हो? यो लोकतान्त्रिक सोच हो? यो निन्दनीय सोच हो। यो जनविरोधी सोच हो। यस्ता सोचबाट जबसम्म बाहिर आउन सकिँदैन तबसम्म जनताले कम्युनिस्ट सरकारको शासन देशमा आएको छ भनेर अनुभूति गर्न सक्ने हुँदैन। अहिले पनि आफूलाई राष्ट्रियता र प्रजातन्त्र समाजवादको पहरेदारको रूपमा दाबी गर्दै आएको नेपाली कांग्रेसको नेतृत्वको सरकार छ। योसँग कम्युनिस्टको आवरणमा रहेका नेताहरूले पनि सत्ता साझेदारी गरिरहेका छन्। नेपाली कांग्रेसले यदि आफ्नो आदर्श बीपी कोइरालाको आदर्श ठान्ने हो भने बीपी कोइरालाको राष्ट्रियता प्रजातन्त्र र समाजवादको आदर्शलाई गन्तव्य बनाएर अगाडि हिँड्ने हो भने संविधानमा लेखिएको गन्तव्य समाजवाद अवरोध किन भइरहेको छ? जनताका बसोबास भइरहेका घरहरू उजाड गरिनु समाजवादको नमुना हो? समाजवादी चिन्तन हो? राष्ट्रियताप्रतिको जिम्मेवारी बोध हो? नेपाली कांग्रेसको नेतृत्वको सरकारले गम्भीरतापूर्वक सोच्न पर्दछ। सरकारलाई आरोप लाग्दै आइरहेको छ सेटिङबाट सरकार गठन भयो, परमादेशबाट गठन भएको सरकार। यी आरोपहरूको खण्डन गर्नको निम्ति पनि जनताको पक्षमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ, राष्ट्रको हितमा काम गर्नुपर्छ। जनताका बसोबास गरिरहेका घरहरू उजाड बनाएर डोजर लगाएर भत्काएर जनतालाई गोली हानेर मारेर आतंकित बनाएर त्यो बस्तीमा तथाकथित औद्योगिक क्षेत्र निर्माण गर्छु भनेर
त्यो देशको विकास मान्न सकिँदैन। देशको विकास जनताको निम्ति हुनुपर्छ। जनतालाई मारेर गरिने विकास कसको निम्ति? के कर छली गर्ने डाकाहरूको लागि? उद्योगको नाममा देशलाई लुट्ने, जनतालाई लुट्ने, कर ठग्नेहरूको मनोमानी गराउनको निम्ति औद्योगिक क्षेत्र स्थापना हो वा जनताको दैनिक उपभोग्य वस्तु उपयोगको निम्ति उद्योग स्थापना हो? यो विषय गम्भीरतापूर्वक सोच्न जरुरी छ। नेपालमा अर्बपति कति प्रतिशत छन्? सुकुम्बासी जनता कति प्रतिशत छन्? उद्योग स्थापना भनेको अर्बपतिहरूको लागि हो। अर्बपतिहरूले जस्तो सुकै ठाउँमा पनि जग्गा खरिद गरेर जतिसुकै मूल्यवान जग्गामा लगानी गर्न परे पनि अर्बपतिहरूलाई लगानी गर्न कुनै समस्या हुँदैन। तर सुकुम्बासीहरूलाई एउटा घर निर्माण गर्ने जग्गा खोजी गर्न के गर्नुपर्छ भन्ने कुरा सरकारले सोच्न जरुरी छ। खुसीले कोही पनि जङ्गलको छेउमा गएर घर बनाएर बसेको हुँदैन। सुकुम्बासीकै नाममा पुगेका हुन्छन्। त्यसमा यदि गैर सुकुम्बासी बसेका छन् भने त्यसमा छानबिन गर्न सक्नुपर्छ सरकारले। त्यसमा आतंक मच्चाउने गरिकन छानबिन गर्ने, उजाड बनाउन खोज्ने बस्तीलाई जनताको जीवनको मूल्य र मान्यता नराखेर दमनमा उत्रने सरकारलाई लोकतान्त्रिक सरकार भन्न सकिन्न। बहुसंख्यक जनताको प्रतिनिधित्व हुन सक्नु पर्दछ। प्रदेश नम्बर 5 3.5 वर्षदेखि कम्युनिस्ट नेता नेकपा एमालेका लोकप्रिय नेता शङ्कर पोखरेलले नेतृत्व गर्दै आएको, उनी मुख्यमन्त्री बनेको प्रदेश हो। त्यो प्रदेशमा औद्योगिक नगरी स्थापना गर्ने निर्णय गर्दाखेरि सुकुम्बासी जनताले बसोबास गरेको क्षेत्र नै किन रोजियो? त्यहीबाट गम्भीर गल्ती हुन पुगेको छ। त्यो गल्तीलाई 10 वर्षसम्म जनयुद्ध गरेर 17,000 जनताको बलिदानी गरेर त्यो बलिदानीमा टेकेर प्रदेश नम्बर 5 को मुख्यमन्त्री बनेका अहिले माओवादी केन्द्रका नेताले झन गम्भीरतापूर्वक सच्याउनु पर्ने हो। नेकपा एमालेका नेताले गरेको गल्तीलाई सच्याउने कि त्यसैलाई पछ्याएर थप जनघात गर्ने, थप जनताको रगत बगाउने, यो गम्भीरतातर्फ कम्युनिस्ट नेताहरू ध्यान दिन जरुरी छ। यसमा नेपाली कांग्रेसले पनि ध्यान दिन जरुरी छ। यदि बीपी कोइरालाको गन्तव्य हो भने बीपी कोइरालाले जनतालाई मारेर जनताले बसोबास गरिरहेको बस्ती उजाड बनाएर त्यो बस्तीमा उद्योग बसाल भनेर बीपी कोइरालाले कहिल्यै भन्नु भएन। जनताको पक्षमा, जनताको हितमा जहिले पनि बोल्नुभयो। बीपी कोइरालाले भन्नुभएको थियो, जबसम्म गाउँले जनताको विकास हुन सक्दैन तबसम्म देशको विकास हुन सक्दैन। यही हो गाउँले जनताको विकास। प्रधानमन्त्री शेरबहादुर देउवाले छातीमा हात राखेर सोच्नुपर्छ, प्रचण्डले 17,000 जनताको रगत किन बगाइएको हो? गम्भीरतापूर्वक सोच्न जरुरी छ। अहिले पनि जनताका छातीमा गोली हानि नै रहने हो भने यो अन्यायको विरुद्धमा फेरि पनि युद्ध उठ्न सक्छ, युद्ध सुरु हुन सक्छ। देशमा जनताले फेरि पनि बन्दुक उठाउन सक्छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले पछिल्लो पटक एमसीसी यथास्थितिमा परिमार्जन नगरेर पास हुन सक्दैन। मैले पटक पटक भन्दै आएको छु, यथास्थितिमा पास हुन सक्दैन। सञ्चारकर्मीहरूले बुझ्नु पर्यो, यथास्थितिमा पास हुन सक्दैन। दोहोर्याएर उहाँले आफ्नो पास हुन सक्दैन भन्ने शब्दलाई जोड दिनु भएको छ। एमसीसी को बारेमा यथास्थितिमा पारित हुन सक्दैन। मैले नै के कति गरेको छु भन्ने कुरा तपाईँ पत्रकार साथीहरूले अझ राम्रोसँग भनिदिनु पर्छ। राष्ट्रिय सहमति बिना, परिमार्जन संशोधन बिना यो पारित हुन सक्दैन। संसद छोडेर गए भयो नि त, विरोधै छ भने जनतामा हामीलाई छोडिदिए भयो नि संसद चलाउन। त्यहाँ बसेर अवरोध गर्ने, त्यो अवरोध भनेको त्यहाँ न कुनै तर्क छ, न कुनै तथ्य छ, न कुनै चाहिँ नियम कानुन अनुकूल छ। सडकबाट एमसीसी सम्झौताको विरुद्धमा उठेको आवाजले
निश्चित रूपमा प्रभाव जमाएको छ, नेताहरूलाई गम्भीर बनाएको छ, नेताहरू यसमा सोच्न बाध्य हुनुभएको छ भन्ने कुराको दृष्टान्त प्रचण्डले पछिल्लो पटक मुख खोल्नुभएको यो शब्दले स्पष्ट गर्दछ। परिमार्जन नगरिएर, संशोधन नगरिएर पास हुन सक्दैन भन्ने कुरा सत्ता गठबन्धन दलका महत्त्वपूर्ण नेता मानिनुभएका कमरेड प्रचण्डले बोलिसक्नु भएपछि एमसीसी सम्झौता अब संसदबाट पास हुन सक्दैन भन्ने स्पष्ट हुन्छ। किनभने एमसीसी सम्झौतामा उल्लेखित प्रावधानहरूलाई सङ्केत गरेर नेपाल सरकारले गत महिना एमसीसीलाई प्रश्न गरेको थियो। विभिन्न प्रश्नहरूमध्येमा प्रश्न नम्बर 6 विशेष महत्त्वपूर्ण प्रश्न छ। प्रश्न नम्बर 6 मा सरकारले सोधेको थियो एमसीसीलाई, सम्झौताको संसदीय अनुमोदन भएपछि सम्झौताका अंश वा क्रियान्वयन सम्झौता वा परियोजनामा हुने संशोधनलाई संसदीय अनुमोदन किन आवश्यक नपर्ने हो? सम्झौताका अन्तर्वस्तुलाई आफ्नो मनोमानीपूर्वक हेरफेर गरेर लागू गर्न, दबाव सृष्टि गर्न यस्तो प्रावधानलाई कानुनी हैसियत दिन खोजिएको हो। यसको मुख्य कारण हो भूमण्डलीय राजनीति र द्वन्द्वमा नेपालको रणनीतिक अवस्थिति र त्यसको प्रयोगको मनसाय होइन भनेर कसरी विश्वस्त हुन सकिन्छ? सरकारले यो निकै महत्त्वपूर्ण प्रश्न गरेको हो। तथापि यो प्रश्न गर्नु पर्थ्यो वा पर्दैन थियो, त्यो फरक छलफलको पाटो हुन सक्ला। तर सम्झौता गरिसकेको एमसीसी त्यो एमसीसी सम्झौतामा उल्लेखित प्रावधानलाई टेकेर सरकार स्पष्ट हुन खोजेको कुरा एमसीसीसँग सोध्नु त्यति अस्वाभाविक मानिँदैन। सरकारले सोध्यो। सरकारले सोधेकोमा एमसीसी सम्झौता संसदबाट अनुमोदन भइसकेपछि यस एमसीसी सम्झौताबाट लागू गरिने कुनै पनि संशोधन, कुनै पनि परियोजनाका संशोधनहरू संसदीय अनुमोदन आवश्यक नपर्ने भनिएको छ। त्यस सम्झौतामा उल्लेख गरिएको प्रावधान हो। यो प्रावधानले के देखाउँदछ भनेपछि संसदबाट एमसीसी सम्झौता पारित भइसकेपछि त्यो एमसीसी सम्झौतालाई अमेरिकाले पुनः संशोधन गर्न सक्छ। बरु त्यो संशोधन संसदबाट अनुमोदन गर्न आवश्यक छैन भन्ने कुरा उक्त सम्झौतामा उल्लेख गरिएको छ। यसबाट स्पष्ट हुन्छ एमसीसीले एमसीसी सम्झौतालाई नेपालको कानुन र नेपालको संविधानभन्दा माथि राख्न खोजेको छ। नेपालको संसदभन्दा एमसीसी सम्झौतालाई, एमसीए नेपाललाई माथि राख्न खोजेको छ। यसैले भन्ने गरिन्छ एमसीसी सम्झौता मातहत जो गठन गरिएको एमसीए नेपाल छ, यो एमसीए नेपाल भनेको नेपाल सरकारलाई पनि रेगुलेट गर्ने, नेपाल सरकारलाई पनि सञ्चालन गर्ने अमेरिकाको एउटा आधिकारिक निकाय हो, आधिकारिक कम्पनी हो भन्ने कुरा स्पष्ट हुन्छ। नेपाल सरकारको त्यो प्रश्नको जवाफमा एमसीसीले जवाफ के दिएको छ? एमसीसी नेपाल कम्प्याक्ट एमसीसी र नेपाल सरकारका अन्य निकाय लगायत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सहितको बृहत छलफल पश्चात सन् 2017 को सेप्टेम्बर 74 भदौमा सम्पन्न भएको हो। कम्प्याक्टको दफा 6(2) खले सीमित परिस्थितिहरूमा कम्प्याक्टको अनुसूचीका केही पक्षहरू आपसी सहमतिमा परिमार्जन गर्न सकिने अवस्थामा गरेको छ। जुन कुरा परियोजनाका बदलिँदा वास्तविकता तथा परिस्थिति प्रतिबिम्बित गर्न समय समयमा आवश्यक पर्न सक्छन् स्पष्ट छ। एमसीसी सम्झौताले जुन कुरा लेखेको छ, एमसीसी सम्झौता अन्तर्गत कुनै पनि बेला कुनै पनि विषय संशोधन गर्न आवश्यक पर्न सक्छ। अमेरिकाले जुनसुकै कुरा संशोधन गर्न चाहे पनि त्यो संशोधन गर्न सक्ने छ। संशोधन गर्दा संसदबाट अनुमोदन गरिनुपर्ने छैन भन्ने कुरो लेखेको छ। दफा 6(2) गले किटानी साथ त्यस्ता कुनै परिमार्जन संशोधन होइनन् र तिनको संसदीय अनुमोदन आवश्यक नहुने भन्ने व्यवस्था गरेको छ।
संशोधनहरू ती परिवर्तन हुन् जसले यस कम्प्याक्ट सम्झौताका मुख्य अंशमा प्रभाव पार्छन् वा रकम विनियोजन कार्यान्वयन ढाँचा अनुगमन तथा मूल्याङ्कन ढाँचा अथवा कर मिनाका प्रावधानहरूमा हेरफेर गर्छन्। त्यस्ता कुरा यदि संशोधन गर्नुपर्ने भयो भने संसदबाट अनुमोदन गर्नुपर्ने छैन भनेर भन्छ। यो एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिसकिएपछि यो सम्झौताका विभिन्न बुँदाहरूमा अमेरिकाले संशोधन गर्न चाह्यो भने पनि ती गरिएका संशोधनहरूलाई नेपालको संसदबाट अनुमोदन गराउनु पर्ने छैन भनेर दोहोर्याएर पटक पटक त्यसलाई पुष्टि गर्न खोजेको छ। यो जवाफको अन्त्यमा एमसीसीले लेख्छ, हस्ताक्षर सम्पन्न भइसकेको एमसीसी नेपाल कम्प्याक्टलाई अहिले संशोधन गर्न सकिँदैन। कमरेड प्रचण्डले संशोधन परिमार्जन नगरेर एमसीसी पास हुन सक्दैन भनेर दाबी गरिरहनु भएको छ। तर एमसीसीले नेपाल सरकारलाई जवाफ स्पष्ट रूपमा दिएको छ। एमसीसी नेपाल कम्प्याक्टलाई अहिले संशोधन गर्न सकिँदैन। अब भन्नुस् कमरेड प्रचण्ड, एमसीसी सम्झौता पारित गर्ने कि नगर्ने? यदि संशोधन गर्न सकिँदैन भने तपाईहरूको एमसीसी सम्झौता नेपालले स्वीकार गर्न सक्दैन भनेर जवाब दिन सक्नु पर्यो। अनि मात्र नेपाली जनता कमरेड प्रचण्डहरूप्रति ढुक्क हुने अवस्था आउन सक्नेछ। अन्यथा तपाईहरूको संशोधन र परिमार्जनका नाममा गरिने छलकपटहरू, गरिने ढाँटहरू नेपाली जनताले अब विश्वास गर्न सक्ने अवस्था छैन। किन छैन भने तपाईहरूले 10 वर्षसम्म जनयुद्ध गर्दा नेपाली जनतालाई के आश्वासन दिनुभएको थियो? त्यो आश्वासनमा कति गद्दारी गर्नुभयो, कति धोका दिनुभयो? त्यो धोकाबाट नेपाली जनता सचेत छन्। नेपाली जनता तपाईहरूप्रति विश्वस्त हुन सकिरहेका छैनन्। त्यसकारण तपाईहरू मुखमा राम राम बगलीमा छुरा राखेर हिँडिराख्नु भएको छ नेपाली जनताका विरुद्ध। एमसीसी सम्झौताको नाममा तपाईहरू संसदबाट पारित गर्न खोज्दै हुनुहुन्छ यसलाई एकातिर, अर्कोतिर यो पारित नहुँदै एमसीए नेपालका विभिन्न ठाउँमा जग्गा खरिद गरिरहेको छ र ती ठाउँहरूमा परियोजना स्थल निर्माण गर्न खोज्दैछ। भारतीय ठेकेदार कम्पनी र भारतीय कामदारहरू त्यहाँ आएर काम गर्न खोजिरहेका छन्। भारतीय ठेकेदार कम्पनीहरूले ठेक्का पट्टा गर्ने, भारतीय कामदारहरूले काम गर्ने, भारतीय निर्देशन बमोजिम तपाईहरूले परियोजना निर्माण गर्ने, अनि उत्पादन गरिएको विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिने। के हो यो? नेपालको हितमा छ तपाईहरूको यो एमसीसी योजना? यसलाई अस्वीकार गर्न तपाईहरूलाई ढिलासुस्ती किन? अझ पनि तपाईहरू लज्जा बोध नगरेर नेपाली जनतालाई झुक्क्याउन खोज्दै हुनुहुन्छ, ढाँट्न खोज्दै हुनुहुन्छ, छलकपट गर्दै हुनुहुन्छ। परिमार्जन नगरेर, संशोधन नगरेर पारित गर्न सकिँदैन। एमसीसीले जवाब दिइसकेको छ। यो अन्तर्राष्ट्रिय डिजाइन अनुसार छ। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकामै गएर बोल्नु भएको छ। अमेरिकाको इन्टरनेसनल फर्मेट अनुसार बनेको यो एमसीसी सम्झौता हो। यो एमसीसी सम्झौतामा संशोधन हुन सक्दैन भनेर बोलिसक्नु भएछ। अमेरिकी पदाधिकारीहरूको भाषा नेपालका परराष्ट्र मन्त्रीले बोल्न मिल्छ कि? नेपालको हितमा केन्द्रित रहेर बोल्नुपर्छ। कमरेड प्रचण्डले यति बेला सोच्न जरुरी छ। बरु सत्ताबाट बाहिरिनुहोस्। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर एमसीसी सम्झौता पास गर्छन् भने गर्न दिनुहोस्। नेपाली जनताले सडकबाट आन्दोलन गर्नेछन्। त्यो आन्दोलनको अगुवाई प्रचण्ड कामरेडले गर्नुहोस्। त्यो बेला तपाईलाई यो देशको कार्यकारी राष्ट्रपतिको रूपमा पनि नेपाली जनताले उभ्याउन सक्नेछन्। उभ्याउने चाहना पनि गरेका हुन्। तर त्यो नेपाली जनताको चाहनामा तपाईले तुषारापात गर्नुभएको छ, गद्दारी गर्नुभएको छ, धोका दिनुभएको छ, साम्राज्यवादीहरूको डिजाइनमा फसिरहनु भएको छ। एमसीसी इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत होइन भनेर एमसीसीले पटक पटक जवाफमा लेखेको छ। एमसीसी एक्ट 2003
अमेरिकाले बनाएको एक्ट हो। त्यो एक्टको दफा 611 पढ्नुस्। त्यो दफा 611 मा स्पष्ट रूपमा लेखिएको छ अमेरिकाको रक्षा योजनासँग विपरीत हुने गरी कुनै एमसीसी लागू गरिएको देश जाने सम्भावना देखियो भने त्यस्तो देशमा एमसीसी लागू गरिने छैन, एमसीसी अनुदान फिर्ता लिन सकिने छ भनेर एमसीसी एक्टमा लेखिएको छ। एमसीसी एक्ट 2003 को दफा 611 मा त्यो कुरा स्पष्ट रूपमा लेखिएको छ। त्यसकारण यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत होइन भनेर कुनै अमेरिकाको एउटा कम्पनीको पदाधिकारीले भन्छ भन्दैमा, लेख्छ भन्दैमा स्वीकार्य हुँदैन। इन्डो पेसिफिक स्ट्र्याटेजीले नै एमसीसीलाई इन्डो पेसिफिक एक्ट अन्तर्गत, इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत हो भनेर लेखिसकेको छ। त्यसकारण यो अमेरिकाको युद्ध रणनीतिसँग जोडिएको छ। अमेरिकाले संशोधन गर्न सकिँदैन भनिसकेको छ। अहिले यो सम्झौता संसदबाट अनुमोदन गराए पनि अमेरिकाले आवश्यक ठानेमा यसमा संशोधन गर्न सक्ने भन्ने कुरो उसले जवाफमै लेखेको छ। तर नेपालको चाहना भए पनि यसमा संशोधन गर्न सकिँदैन भनेर स्पष्टै लेखेको छ। भन्नुस् कमरेड प्रचण्ड, यसलाई कसरी स्वीकार गर्ने? त्यसकारण खुला रूपमा भन्नुस्, दिल खोलेर भन्नुस्। नेपाली कांग्रेसका नेता गगन थापाले भन्नुभएको छ नेपाली कांग्रेस कुरा नलुकाएर बोल्ने, स्पष्ट रूपमा बोल्ने। पछिल्लो पटक उद्योग मन्त्रीमा विवादित ढंगले नियुक्त गरिएका गैर सांसद गजेन्द्र हमालको राजीनामा प्रकरणलाई लिएर गगन थापाले बोल्नुभएको छ नेपाली कांग्रेसले लुकाएर कुरा गर्न हुँदैन, लुकाएर काम गर्न हुँदैन, पारदर्शी ढंगले गर्नुपर्छ। नेपाली जनतालाई स्पष्ट रूपमा सार्वजनिक गर्न सक्ने गरिकन, टाउको उठाएर बोल्न सक्ने गरिकन दिनुपर्छ। यसको गल्ती गर्ने छुट हामीलाई छैन। नेपाली कांग्रेस पार्टीले आफूले गरेको कामको डिफेन्ड गर्न सकेन भने मैले यस कारण हामी केपी ओली होइन नि, हामी ढाँट्दै जान सक्ने, ठग्दै जान सक्ने, त्यो ठग्ने काम, ढाँट्ने काम, छलकपट गर्ने काम ओलीजीको जिम्मा। हामीले त गरेको काम छाती ठोकेर भन्न सक्नुपर्छ, यस कारणले गर्दा गरेको गर्न पर्ने कुरा यही हो। त्यसै कारण एमसीसी सम्झौता नेपालको अहितमा छ भन्ने कुरा नेपाली कांग्रेसले पनि बोल्नुपर्छ, नेपाली कांग्रेसले पनि भन्न सक्नुपर्छ भन्ने कुरा नै गगन थापाको स्पष्ट अभिव्यक्ति हो भन्ने कुरा छर्लङ्ग हुन्छ। लुकाएर काम नगरौँ। यो एमसीसी सम्झौताका प्रत्येक धाराहरूलाई छलफल गरौँ। एमसीए नेपालले गरिरहेका गलत क्रियाकलापहरूलाई रोकौँ। त्यसलाई रोक्न जरुरी छ। त्यसलाई रोकेर बीपी कोइरालाले भन्नुभएको समाजवाद गन्तव्य छोपौँ, अहिलेको संविधानमा लेखिएको गन्तव्य हो त्यो। नेपालका सबै कम्युनिस्ट पार्टीहरू, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, यी सबै पार्टीहरूसँग समाजवादको एजेन्डा छ। तपाईहरूलाई समाजवादको गन्तव्य लिन यो संविधानले पनि मार्गनिर्देश गरेको छ। जनता समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई नेतृत्व अथवा उपेन्द्र यादवको नेतृत्व, तपाईहरूलाई पनि पार्टीको नाम नै समाजवादी भनेर राख्न रहर भयो, इच्छा भयो। तपाईहरूलाई गन्तव्य समाजवाद संविधानले निर्दिष्ट गरेको छ। यदि तपाईहरूको गन्तव्य समाजवाद हो भने सुकुम्बासी जनताका छातीमा गोली हान्नु समाजवाद गन्तव्य हुन सक्दैन। यो गन्तव्य अमेरिकाको उपनिवेशवाद हुन सक्छ। युद्ध उन्मादी नीति हो अमेरिकाको उपनिवेशवाद। त्यो युद्ध उन्मादी नीतिले नै सुकुम्बासी जनताका छातीमा गोली हान्न सक्छ। अमेरिकाले तपाईहरूबाट चलाइएको गोलीको विरोध गर्दैन अहिले, किनभने तपाईहरूलाई अमेरिकाले दलाल बनाउन चाहेको छ। तपाईहरूलाई अमेरिकाले लम्पसार बनाउन चाहेको छ। त्यसैले तपाईहरूको गोलीको सकारात्मक मूल्याङ्कन गर्छ अहिले अमेरिकाले। जसरी अशरफ घानीले चलाएको गोलीलाई राम्रो देख्थ्यो अमेरिकाले, तर तालिबानीहरूले चलाएको गोलीलाई आतंककारीहरूको गोली देख्थ्यो अमेरिकाले।
अमेरिकाले चलाएको ड्रोन आक्रमणबाट 10 जना नागरिकहरू मारिए। त्यो आतंकवाद हो कि होइन? अमेरिकाले सद्दाम हुसेनलाई मार्ने भनेर तमाम नागरिकहरूलाई मार्यो इराकमा, त्यो आतंकवाद हो कि होइन? अफगानिस्तानका लाखौं नागरिक मारिए, त्यो आतंकवाद हो कि होइन? अमेरिकी सेनाहरू नै धेरै संख्यामा मारिए, त्यो अमेरिकाको आतंकवाद गन्तव्य हो कि होइन? अमेरिकाको युद्ध उन्मादी नीतिले संसारमा आतंकको जगजगी मचाएको छ। त्यो आतंकलाई रोक्ने कसरी? त्यो आतंकलाई रोक्ने भनेको तपाईं हामी जस्ता विकासोन्मुख देशले शान्तिपूर्ण पदयात्रा, शान्तिपूर्ण यात्रा, शान्तिपूर्ण बाटो, समाजवादको बाटो सबै नेपालीले खान पाउने, सबै नेपालीले पढ्न पाउने, सबै नेपालीले रोजगारी गर्न पाउने, सबै नेपालीले देशभित्रै रोजगारी गर्न पाउने, सबै नेपाली आत्मनिर्भर बन्न पाउने, सबै नेपालीले घर घरमा बिजुली बाल्न पाउने, नेपालको विद्युत शक्ति नेपालले उपयोग गर्न पाउने, नेपालका जल सम्पदा नेपालले नै निर्माण गर्न पाउने, नेपालको विकास नेपालले नै गर्न पाउने, नेपाली जनताले नेपाली धरतीमा घर बनाएर बसेका छन् भने ती घरमा आगो लगाउने, ती घरमा डोजर लगाउने संस्कारको अन्त्य गराउने, त्यो संस्कारको अन्त्य गराउनको निम्ति संविधानमा लेखिएको गन्तव्य समाजवादको यात्रा तय गर्नुस्। गन्तव्य समाजवादले तपाईलाई सिधै वैज्ञानिक समाजवादको बाटोमा लैजान्छ। त्यो वैज्ञानिक समाजवादको बाटो नै आम नेपाली जनताको सुखको बाटो हो, नेपालको समृद्धिको बाटो हो। सबै नेपाली सुखी समृद्ध नेपाल त्यही बाटो हो। हस्, आजलाई यति मात्र। धन्यवाद।